नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पोखरा सभागृहबाट स्वागत छ। हामी पोखरा सभागृहमा यस अर्थ छौँ, यहाँ 6 संस्करणको शैक्षिक मेला सञ्चालन भइरहेको छ। इक्यान कास्कीले आयोजना गरेको यो मेलाको आज अन्तिम दिन हो। अन्तिम दिनका गतिविधिहरू प्रस्तुत गर्नको लागि म कोकिल सँगै क्यामरामा सुभाषसँगै उपस्थित भएको छु र आज यहाँ रहने सम्पूर्ण गतिविधिहरू हामीले तपाईँलाई देखाउनेछौँ। 6 संस्करणको यो शैक्षिक मेलाका गतिविधिहरू यहाँहरूलाई पस्किने क्रममा हामी भित्र छिरिसकेका छौँ। तपाईँले यहाँ विभिन्न स्टलहरू देख्न सक्नुहुन्छ। यहाँ नोबल इन्स्टिच्युट लेखेको यो एउटा स्टल देखेको छु मैले, सायद यसले स्टल इन अस्ट्रेलिया भनेको छ, अस्ट्रेलिया पठाउने यो स्टल हुनसक्छ। त्यस्तै गरी यतापट्टि मैले स्टल इन जापान लेखेको एउटा स्टल देखेको छु र म यहाँ स्टलमा रहनुभएको एकजना मिससँग कुराकानी गर्ने जमर्को गर्छु। नमस्कार, यहाँलाई स्वागत छ। र मेलाको आज अन्तिम दिन, दुई दिनसम्म, आज त 3 दिन नै भयो, विद्यार्थीहरूको कस्तो सहभागिता पाउनुभयो यहाँले? सहभागिता फर्स्ट डेमा चाहिँ त्यति थिएन, अहिले यो हिजो र आज चाहिँ राम्रै छ, फ्लो राम्रै छ स्टुडेन्टहरूको। र यो जापान पठाउनुको लागि सायद हो रहेछ होइन, कति धेरै स्टुडेन्टहरू पाउनुभयो त जापानमा अलिकति इन्ट्रेस्ट देखाउनेहरू? इन्ट्रेस्ट धेरै नै हुनुहुन्छ जापानमा इन्ट्रेस्ट देखाउने, अहिलेको अब अहिले त ठिकै छ अहिलेको उसमा चाहिँ। उहाँहरूले कस्ता कस्ता विषयमा चाहिँ जिज्ञासा राख्नुभयो त्यहाँहरूसँग? उहाँ गएर चाहिँ उनीहरूले चाहिँ अब जस्तो मेन कुरा त कस्ट हो होइन, अनि अर्को फ्याकल्टीहरू उहाँ गएर हामीले चाहिँ के फ्याकल्टी पढ्न पाइन्छ त्यही बारेमा हो। हस्, थ्याङ्क यू। र यहाँले फेवा टेलिभिजन हेरिरहनु भएको छ। हामीले शैक्षिक मेलाका गतिविधिहरू यहाँहरूलाई देखाउने क्रममा छौँ र यहाँ विभिन्न स्टलहरू रहेका छन्। यो शैक्षिक मेलाको आज अन्तिम दिन पनि हो र यहाँ रहेका विभिन्न स्टलहरूमा पुगेर हामीले कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र फेरि म यति बेला अर्को स्टलमा छु, एकजना सर हुनुहुन्छ। सर नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। र यहाँको स्टलको परिचय गरिदिनुहोस् न। हामी जायन्ट एजुकेसन कन्सल्टेन्सी जुन चेप्ले ढुङ्गामा अवस्थित छौँ र विभिन्न सेवाहरू हामीले प्रदान गर्दै आइरहेका छौँ। यही अन्तर्गत यो मेलामा पनि हामीले धेरै परामर्श दिने जमर्को गरेर सायद धेरैलाई खुसी पनि पार्न सक्यौँ होला। विशेष गरी यो तपाईँको कन्सल्टेन्सीको विशेषता चाहिँ के हो, कुन देशलाई चाहिँ यहाँहरूले बढी फोकस गरेर पठाउनुहुन्छ? अब हाम्रो खास विशेषता भनेको अस्ट्रेलिया, न्युजिल्यान्ड हो, तर जो क्लाइन्टहरू आउनुहुन्छ, क्यान्डिडेटहरू, उहाँहरूको आवश्यकता बुझिकन हामीले त्यस अनुसार काम गर्छौँ, तर विशेष गरेर हामी अस्ट्रेलिया न्युजिल्यान्डलाई फोकस गरिरहेछौँ। र यो 3 दिनसम्म चलेको यो मेलामा विद्यार्थीहरूको सहभागिता चाहिँ यहाँले कस्तो पाउनुभयो? सहभागिता उल्लेखनीय नै मान्नुपर्छ यसलाई, सहभागिता राम्रै सहभागिता हो। अब अहिले बुझेर आउने स्टुडेन्टहरू पनि धेरै हुनुहुन्छ, किन जाँदैछु, कसरी जाँदैछु, र सेल्फ काउन्सिलिङ एक तरिका कुरा हो नि, हामी उहाँहरूलाई थप काउन्सिलिङ गरेर एउटा मोटिभेट गर्ने काम चाहिँ यो चाहिने मेलामा हामीले प्रशस्त मात्रामा गऱ्यौँ। हस्, कुराकानीमा जुट्नुभयो, यहाँलाई धन्यवाद। थ्याङ्क यू भेरी मच। यो शैक्षिक मेलामा विभिन्न ठाउँबाट विद्यार्थीहरू आइरहने क्रम जारी छ, आज अन्तिम दिन पनि हो। मैले यहाँनिर पछाडि केही स्टुडेन्टहरूलाई देखिरहेको छु, म उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्छु। अगाडि आइदिनुहोस् न। यहाँको शुभ नाम? समी श्रेष्ठ। कहाँदेखि आउनुभएको? म अब उता घर स्कुलबाट आएको डाइरेक्ट। कुनै स्कुलमा पढ्नुहुन्छ? हजुर, उता लक्ष्मी आवश्यकमा। कतिमा? 10 अहिले। ए, भने 10 पढ्दै हुनुहुँदो रहेछ, बाहिर जानको लागि बुझ्न आउनुभएको? हजुर। प्लस टू पास गर्नुपर्छ नि होइन? हजुर, थाहा। अनि के बुझ्नुभयो त यहाँ? तपाईँको रोजाइको देश चाहिँ कुन हो? हुन त अस्ट्रेलिया नै हो के अरे, अब पढाइअनुसार अब अस्ट्रेलिया धेरै राम्रो भनेर अब त्यहीँ जाने गइयो नि। के बुझ्नुभयो त तपाईँले मेलामा आएर? अब यहाँ एक्सपोर्टको नि हेरेको होइन, अब यहाँले नि राम्रो सुविधा दिँदैछ, अब यहीँबाट गइन्छ भन्ने विचार। हस्, थ्याङ्क यू। त्यस्तै गरी अर्को सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद हजुरलाई। कहाँदेखि आउनुभएको, तपाईँको परिचय दिनुहोस् न। म नि नयाँ गाउँदेखि स्कुलदेखि डाइरेक्ट आएको। नाम चाहिँ? अविरल गुरुङ। कतिमा पढ्नुहुन्छ अहिले? 10। तपाईँ पनि बाहिर जाने सोचमा हुन्छ। तपाईँको रोजाइको कन्ट्री चाहिँ कुन हो? युएसए। युएसए? युएसए चाहिँ किन रोज्नु? त्यो चाहिँ बिजनेसको लागि अपर्च्युनिटी हो ठाउँ, किनभने सबैजना त्यही आउँछ, सबै कन्ट्रीको त्यहाँ सबै युनिटीहरू छ, अपर्च्युनिटी बढी छ, ल्यान्ड अफ अपर्च्युनिटी नै भनिन्छ त्यसलाई, त्यही भएर। तपाईँले आफूले सोचेको भन्दा मेलामा आएर थप प्राप्त गरेको कुरा चाहिँ के हो त? त्यो वे टु गो युएसए, त्यही नै होइन। हस्, थ्याङ्क यू। धन्यवाद हजुरलाई नि। त्यस्तै गरी यता फेरि अर्को सरहरू हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। सर नमस्कार, यहाँलाई स्वागत छ। थ्याङ्क यू। यहाँको परिचय? निराजन लम्सा। कहाँदेखि आउनुभयो?
मैं चौथे बट आक अहिले के गर्दै हुनुहुन्छ म बखर क्लास स्कूल भेरे सिधेर आको कति पढ्नुहुन्छ एससी 10 एससी दिएर अहिले 11 मा हो हैन एससी एपियर ए अनि तपाईको रोजाइको देश चाहिँ कुन हो त मेरो युएस हो बुझ्नु भयो यार यहाँ आएर बुझेछु के गर्न पर्दो रे त युएसए जान पहिला सुरु आफ्नो पढाइको उस भएर एप्लाई गर्नु पर्यो यो एक्सपर्ट भन्ने चाहिँ राम्रो उस रहेछ एजुकेसन भिजामा राम्रो जान पाइदो रहेछ त्यसले म एससीबाट जाने कोसिस गर्छु राम्रो पढेर म जाने चाहिँ होटल म्यानेजमेन्टबाट जाने कुकको हिसाबमा जाएर लागेको छु हस् हुन्छ यहाँको सपना चाँडै साकार होस् हाम्रो तर्फबाट शुभकामना थ्याङ्क यू विभिन्न स्थलहरूमा पुग्ने कुरा म फेरि अर्को स्थलमा आइरहेको छु यो सायद नोबल इन्स्टिच्युटको स्थल रहेको छ एकजना सर हुनुहुन्छ म उहाँसँग कुराकानी गर्छु सर नमस्कार यहाँलाई स्वागत छ नमस्ते यो तिन दिनसम्म यो मेला सञ्चालन भइरहँदा यो मेला चाहिँ सफलतापूर्वक सम्पन्न हुँदैछ जस्तो लागिरहेछ कि कस्तो लागिरहेछ तपाईँलाई एकदमै राम्रो सम्पन्न भइरहेको छ विद्यार्थीहरूको पनि आगमन एकदमै राम्रो छ हिजो अस्ति आज र हिजो चाहिँ एकदमै राम्रो थियो सुरुको दिनको लेखि तपाईँको स्टलमा चाहिँ विद्यार्थीहरूले प्राप्त गरेको कुरा चाहिँ के हो यहाँ आएर के कुराहरू प्राप्त गरे मेन त विशेष गरेर चाहिँ स्टडी एब्रोडकै कुरा हो होइन जो चाहिँ विदेश जान चाहने विद्यार्थीहरूले चाहिँ सत्य तथ्यको सूचना प्रवाह गर्ने हाम्रो उद्देश्य पनि हो स्टुडेन्टहरू आउने मेन कारण भनेको स्टडी एब्रोडको लागि नै हो जुन चाहिँ अस्ट्रेलिया न्युजिल्यान्ड र युएसको लागि तपाईँको अस्ट्रेलिया न्युजिल्यान्ड र युएसको लागि बढी विशेष गरेर विद्यार्थीहरू पठाउनुहुन्छ हो यो विदेश जाने स्टुडेन्टहरूको लागि त्यो भएर बाँकी नेपालमै जो स्वदेशमा बस्छ उहाँहरूको लागि चाहिँ हामीले प्लस टू पछाडि प्रिपरेसन कोर्स र एससी पछाडि चाहिँ ब्रिज कोर्सहरू सञ्चालन गर्छौँ र विभिन्न ल्याङ्ग्वेज कोर्सहरू छ हजुरले एकचोटि क्यामेरामा सर र कैद गरिदिनु होला प्लिज जो यो मेलामा आउन सक्नु भएको छैन उहाँहरूले चाहिँ घरमा बसेर पनि यो हाम्रो प्रोग्रामहरू हेर्न सक्नुहुनेछ जति पनि अहिले फेवा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरू अभिभावकहरू हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले नोबल इन्स्टिच्युटको तर्फबाट के भन्न चाहनुहुन्छ म चाहिँ यस नोबेल इन्स्टिच्युटको तर्फबाट चाहिँ जति पनि स्टुडेन्ट र प्यारेन्ट्सहरू यहाँ आइदिनु भयो तिन दिनको मेलामा उहाँलाई चाहिँ हामीले हार्डली वेलकम गऱ्यौँ र जति पनि स्टुडेन्टहरू आउन सक्नु भएन जो घरमा चाहिँ फेवा टेलिभिजन हेरेर बस्नु भएको छ उहाँलाई चाहिँ म एकचोटि नोबेल इन्स्टिच्युटमा र बाँकी अरू कन्सल्टेन्सीहरूमा पनि आफ्नो भविष्यको लागि चाहिँ केही सूचनाहरू सत्य तथ्य चाहिँ अवलोकन गर्न चाहिँ म हार्दिक अनुरोध गर्दछु पोखरा सभागृहमा चलिरहेको यो छैटौँ संस्करणको शैक्षिक मेलाका गतिविधिहरू हेरिरहनु भएको छ हामीले विभिन्न स्टलमा पुगेर स्टलका सञ्चालकहरूसँग कुराकानी गरिरहेका छौँ त्यसै क्रममा म फेरि अर्को स्टलमा आएको छु एकजना सर हुनुहुन्छ म उहाँलाई स्वागत गर्छु सर नमस्कार नमस्कार स्वागत छ थ्याङ्क यू तपाईँको स्टलको परिचय दिनुहोस् हामी एक्सएल पोखरा खास गरी रोहिणी इन्टरनेसनल पनि हाम्रो एसोसिएसन हो जो कि हाम्रो काठमाडौँमा 10 वर्षदेखि चलिरहेछ न्युजिल्यान्ड स्पेसलिस्ट हो त्यही कारण त्यस कारणले गर्दा हामी न्युजिल्यान्डको प्रमोसन पनि धेरै एम्फसाइज गरिरहेछौँ तपाईँहरूले चाहिँ विशेष गरी कुन देशलाई चाहिँ बढी विद्यार्थीहरू पठाउने गर्नुहुन्छ हामीले धेरै यस्तो विद्यार्थी चाहिँ न्युजिल्यान्डको लागि चाहिँ एम्फसाइज गर्छु हस् कुराकानीमा जुट्नु यसलाई धन्यवाद थ्याङ्क यू भेरी मच विभिन्न स्टलहरूमा पुग्ने क्रममा म फेरि अर्को स्टलमा आएको छु र उहाँका सञ्चालकसँग म कुराकानी गर्दैछु सर नमस्कार यहाँलाई स्वागत छ धन्यवाद यहाँको स्टलको परिचय हामी मिराकल इन्स्टिच्युट चिप्लेढुङ्गाबाट विशेष गरी यहाँहरूले कुन देशमा बढी विद्यार्थीहरूलाई पठाउने गर्नुहुन्छ हामीले अहिले अस्ट्रेलिया युएसए क्यानाडा जापान र यो तिन दिनसम्म चलेको मेलामा विद्यार्थीहरूको सहभागिता चाहिँ यहाँलाई कस्तो लाग्यो तपाईँको स्टलमा आएर विद्यार्थीहरूले कतिजनाले भिजिट गर्नुभयो होला हाम्रो स्टलमा आएर लगभग 20-25 जनाले भिजिट गर्नुभयो जो सहभागिता ठिकै लागिरहेछ उहाँहरूको जिज्ञासा चाहिँ कस्तो थियो त जिज्ञासा धेरै जसो अब कसरी जान सकिन्छ के गर्नुपर्छ रिक्वायरमेन्टहरू के हो र कुन कुन देश जाँदा के फाइदा हुन्छ त्यस्तो नै जिज्ञासाहरू थियो र हामीले सकेसम्म उहाँहरूको जिज्ञासालाई चाहिँ पुरा गर्ने चाहिँ कोसिस गऱ्यौँ हस् कुराकानीमा जुट्नु भयो यसलाई धन्यवाद ओके थ्याङ्क यू र यति बेला म कङ्गारु एजुकेसन फाउन्डेसनको स्टलमा छु एकजना म्याम हुनुहुन्छ म उहाँसँग कुराकानी गर्छु म्याम नमस्कार यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच तिन दिनसम्म मेला सञ्चालन भइरहँदा यहाँको स्टलमा चाहिँ कति जति विद्यार्थीहरूले भिजिट गर्नुभयो होला पहिलाको जस्तो राम्रो नम्बर त छैन तर आई थिङ्क नम्बर एक्ज्याक्टली अराउन्ड 50 जस्तोले त भिजिट गर्नुभयो होला सोफा यहाँहरूले चाहिँ विशेष गरेर कुन देशमा चाहिँ बढी विद्यार्थीहरू पठाउने गर्नुभएको छ हामीहरूको चाहिँ अस्ट्रेलिया न्युजिल्यान्ड युएस अनि युरोप विद्यार्थीहरूको जिज्ञासा कस्तो पाउनुभयो त जति पनि आएर यहाँ भिजिट गर्नुभयो उहाँहरूले के कुरामा बढी इन्ट्रेस्ट देखाउनु भयो
उहाँहरूले चाहिँ अब मेन त युनिभर्सिटीको बारेमा, कलेजको बारेमा, फी स्ट्रक्चर्स अनि फाइनेन्सियल डकुमेन्टेसनहरू के चाहिन्छ, यिनीहरू नै हो उहाँहरूको क्वेसन्सहरू चाहिँ, त्यसलाई नै हामीले चाहिँ फुलफिल गर्न चाहिँ ट्राई गरिरहेछौँ। हस्, थ्याङ्क यू। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू। र म यति बेला एइसिसी ग्लोबल लेखेको यो स्टलमा छु, एकजना सर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्ने प्रयास गर्छु। सर नमस्कार, यहाँलाई स्वागत। नमस्कार, थ्याङ्क यू सो मच। तिन दिनसम्म यो मेला सञ्चालन भइरहँदा कस्तो अनुभूति गर्नुभयो यहाँले? हामीले चाहिँ यो पोखरामा इक्यानले सञ्चालन गरेको यस इभेन्टमा चाहिँ राम्रै स्टुडेन्टहरूको जमघट यहाँ आउने र बुझ्ने चाहिँ पायौँ। धेरै जस्तो विद्यार्थीहरू अझै पनि अब्रोड एजुकेसनको बारेमा लाइक अस्ट्रेलिया, युएसए, क्यानाडा, त्यहाँको पठन पाठन सिस्टम, त्यहाँको प्रणालीको बारेमा अलिक अन्यल रहेको पाइयो। सो वी ट्राई टु मेन्टेन लाइक प्रोभाइडिङ देम अल द क्वालिटी इन्फर्मेसन है, र उहाँहरूको कौतूहलतालाई पनि हामीले चाहिँ मेटाउने कोसिस राम्रै गऱ्यौँ। विशेष गरी यहाँहरूले चाहिँ कुन देशमा बढी स्टुडेन्टहरूलाई पठाउने गर्नुभएको छ? एइसिसी ग्लोबल बिङ अ मल्टिनेसनल कम्पनी, इट हेज लाइक 27 अफिसेस अराउन्ड इन द ग्लोब एन्ड अपरेटिङ इन मेनी कन्ट्रिज। So we basically do send students to Australia for higher education, and beside Australia we have also already recruited students and have done wonderful placement in USA, New Zealand, Canada. So aru tinoda country ma pani major chai hamro focus rahireko chha, aile student haru ramrai gairheka chhan. Has kurakani gardinu bhayo, yahanlai dhanyabad। थ्याङ्क यू। यहाँहरूले फेवा टेलिभिजन हेरिरहनु भएको छ। शैक्षिक मेलाको आज अन्तिम दिन, यहाँ रहेका स्टलहरू हामीले भिजिट गर्दै हिँडिरहेका छौँ, र यति बेला म यति अर्को स्टलमा छु, एकजना सर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। सर नमस्कार, यहाँलाई स्वागत। धन्यवाद हजुर। यो मेला तिन दिनसम्म चलिरह्यो, यहाँहरूले चाहिँ कस्तो पाउनुभयो त यो मेलामा? विद्यार्थीहरूको सहभागितादेखि लिएर विद्यार्थीहरू पोहोर प्रहारको भन्दा अहिले चाहिँ जिज्ञासाहरूमा के कस्ता सुधार ल्याए, के भयो? यस्तो छ, विद्यार्थीहरू पोटेन्सियल विद्यार्थीहरू नै आएको छ, भनौँ राम्रो नै विद्यार्थीहरू छ, टाइम अनुसार राम्रै भएको छ। अब मेन त अस्ट्रेलिया, न्युजिल्यान्ड अनि युरोप जस्ता कन्ट्रीहरू बुझ्ने राम्रै फ्लो स्टुडेन्टहरू आएको मानिन्छ। विशेष गरी यहाँहरूले चाहिँ कुन कन्ट्रीमा बढी पठाउने गर्नुभएको छ? हामी अस्ट्रेलिया अनि युरोप, युएसए गरेर आउँछौँ मेन त। अनि विद्यार्थीहरूको रोजाइमा चाहिँ बढी कुन देश रहेछ त यहाँहरूले बुझ्नुभयो? अहिलेको केसमा त अस्ट्रेलिया नै मेन नै हो, अस्ट्रेलियाको नम्बर वान नै पर्या हुन्छ विद्यार्थीको रोजाइमा पनि। विद्यार्थीहरूले अस्ट्रेलिया रोज्नुको कारण चाहिँ के होला त? यस्तो छ, अब आफैमा इङ्ग्लिस स्पिकिङ कन्ट्री पनि अस्ट्रेलिया, अनि गएर वेल भनौँ त्यहाँको एजुकेसन सिस्टम अब इन्टरनेसनल रिकगनाइज भएको कज भयो, अनि गएर तपाईँको डेभलपमेन्ट वेल डेभलपमेन्ट कन्ट्री हो, त्यसले नै गर्दाखेरि हो। इन्भाइरोमेन्ट तपाईँको इन्भाइरोमेन्ट पनि हेरेर हुन्छ, त्यो सबैले गर्दाखेरि नै अस्ट्रेलिया रोजाइमा पर्नु स्वाभाविक नै। र यो समग्रमा मेलाको बारेमा यहाँले के भन्न चाहनुहुन्छ? समग्रमा मेला राम्रो रह्यो, तिन दिनसम्म चल्यो, विद्यार्थीहरूको उत्सुकताहरू राम्रै भएको पाइयो। हस्, कुराकानी गर्नुमा यहाँलाई धन्यवाद। धन्यवाद। पोखरा सभागृहमा तिन दिनसम्म चलेको यो शैक्षिक मेलाको आज अन्तिम दिन हो। यो तिन दिनसम्म मेलामा भएका गतिविधिहरू यहाँहरूलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ, र आज अन्तिम दिनका गतिविधिहरू पनि प्रस्तुत गर्नको लागि म यति बेला पोखरा सभागृहमा छु। र यो मेलाको सम्पूर्ण उपलब्धि कस्तो रह्यो त म कुराकानी गर्नको लागि इक्यान कास्कीका अध्यक्ष भुवन छेत्रीसँग कुराकानी गर्दैछु। सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। र यहाँलाई मैले सोध्न चाहेँ, तपाईँको मेला साँच्चीकै उपलब्धिपूर्ण भयो कि भएन? हामी जुन उद्देश्यका साथ मेलाको आयोजना गर्दै आइरहेका थियौँ र यसपटक गरेका थियौँ, हामी अवश्य पनि यसमा सफल भएका छौँ। आम रूपमा यस क्षेत्रमा बसोबास गर्ने विद्यार्थी अभिभावकहरूलाई सुसूचित गर्ने उद्देश्य जुन राखेका थियौँ, धेरैजना उपस्थित हुनुभयो र जानकारीहरू लिनुभएको छ, त्यसले पक्कै पनि हाम्रो उद्देश्य पुरा भइसक्यो भन्ने मलाई लाग्छ। कति जति विद्यार्थीहरूले यो मेलामा भिजिट गर्नुभयो होला? मैले यो प्रश्नमा तपाईँलाई योभन्दा पहिला पनि जवाब दिइसकेको थिएँ। हामीसँग किनभने टिकट सिस्टम छैन, हामीले प्रवेश शुल्क लगाएर काउन्ट गर्ने सिस्टम नभएको हुँदा यकिन तथ्याङ्क हामीसँग हुँदैन, तर हजारौँको सङ्ख्यामा उपस्थिति रह्यो र पछिल्लो दुई दिन हिजो र आज उल्लेख्य रूपमा सहभागिता रहेको छ। साँच्चै यस्ता मेलाहरूले विदेशमा गएर अध्ययन गर्न जाने विद्यार्थीहरूको जानकारीको लागि उनीहरूलाई सहजनेस दिन सक्छ त? अवश्य सहजता प्रदान गर्छ, किनभने यसमा
आम रूपमा जो जति पनि विद्यार्थीहरू उहाँहरूले बुझ्न चाहनुभएका कुराहरू हुन्छन्, उहाँहरूलाई जे पनि कौतूहलताहरू हुन्छन्, जिज्ञासाहरू हुन्छन्, प्लेटफर्म भनेको यही नै हो। एउटा व्यक्तिले एउटा अफिसबाट दिएका सूचनामा कहिलेकाहीँ भर पर्दाखेरि कहिलेकाहीँ गलत सूचनाबाट नै प्रेरित भइरहेको हो कि गलत प्रवृत्तिहरू त्यहाँबाट हावी भएर विद्यार्थीलाई गलत ढङ्गले गाइडेन्स गरिएको हो कि भन्ने कुराहरू बजारमा सुन्नमा पढ्नमा आइरह हुन्छन्। र सँगै त्यसबाट निम्तिएका केही दुर्घटनाहरू पनि हामी सुन्छौँ, केही आर्थिक अनियमितताका कुराहरू सुन्छौँ, केही अलिकति भोलि गएर विद्यार्थीलाई एउटा राइट ट्र्याक नदेखाइदिँदाखेरि उसको भविष्यमा करियर नै अर्कोतर्फ मोडिएको जस्तो कुराहरू पनि हामी देख्छौँ। त्यसर्थले यस खाले मेलाहरूमा प्रशस्त रूपमा विद्यार्थीले धेरै शैक्षिक परामर्शदात्री संस्थाहरूसँग एकै छानामुनि भेटेर एउटै समयमा सँगै शिक्षा प्रदायक संस्थाहरू सँगै विभिन्न सेवा प्रदायक संस्थाहरूसँग बसेर आपसमा अन्तरङ्ग कुराकानी गरेर प्रत्यक्ष रूपमा भेटघाट गरेर छलफल गर्दाखेरि अवश्य पनि उहाँहरू लाभान्वित हुनुहुन्छ। र त्यसको उपादेयता भनेको आजको आजै देखिने यो एक खालको चाहिँ लाइक कि तपाईँले आज सामान खरिद गरेर आजै त्यसलाई प्रयोग गर्ने भने जस्तो पनि होइन। यो करियर काउन्सिलिङ भनेको लङ रनको कुराहरू हुन्। एउटा विद्यार्थीले भविष्यमा गएर कुन बाटो पहिलाउने, कुन कुन मार्गमा जाने, आफ्नो करियर केमा सेटअप गर्ने भन्ने कुराहरूमा हामी गाइड गर्ने हुँदाखेरि यसको उद्देश्य अवश्य पनि उहाँहरूले प्राप्त गर्नुहुनेछ, उहाँहरू लाभान्वित हुनुहुन्छ र हाम्रो उद्देश्य पनि पुरा हुनेछ। इक्यान कास्कीले त्यो लक्ष्य लिएको जुन हो त्यो हामीले प्राप्त गरेका छौँ। र आगामी दिनमा इक्यान कास्कीका योजनाहरू के छन्? राम्रा कुराहरूलाई हामी अवश्य पनि निरन्तर रूपमा अगाडि बढाउँदै जान्छौँ र केही परिमार्जन गर्नुपर्ने कुराहरू त्यस्ता रह्यो भने हामी त्यसलाई परिमार्जित ढङ्गले गर्छौँ। यही मेलाहरूलाई पनि अलिकति अझै बनाउन, अझ फरक शैलीबाट अझै प्रभावकारी ढङ्गले कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी केही हाम्रो अब एउटा कमिटी केही एक्सपर्टहरूको चाहिँ नि सल्लाह सुझाव अनुसार पनि अझै यसलाई परिमार्जन गर्ने सिलसिलामा पनि जान सकिन्छ। र सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा अब हामी जे जति पनि अवेरनेस क्याम्पेनिङहरू इक्यान कास्कीले गर्दै आइरहेको छ त्यसलाई निरन्तरता दिन्छौँ। अझ बढी जनमानसमा संस्थाले के गरिरहेको छ भन्ने कुरा बुझाउन यहाँहरू जस्तै मिडिया मार्फत हामी पुगि नै रहन्छौँ। र सँगै अलिकति आज हाम्रो जुन खालको एउटा शैक्षिक परामर्शदाताले दिने परामर्शले विद्यार्थीहरू लाभान्वित भइरहेका छन् कि छैनन् भन्ने कुराहरू आम रूपमा उठ्ने प्रश्नहरू छन्, त्यसको जवाफको रूपमा उहाँहरू नै लाभान्वित भइसकेपछि उहाँहरूले नै त्यसको चाहिँ अनुभूत गरिसकेपछि आउने कुराहरू हुन्। र ती कुराहरू अनुभूत भएका छन् कि छैनन् भन्ने कुराहरू पनि आम रूपमा समुदायमा प्रश्न हुने गरी नै हाम्रा एक्टिभिटिजहरू अगाडि बढ्छन्। र सँगै शिक्षा क्षेत्रमा नै जे जसरी हाम्रो चाहिँ यो खालका मेला महोत्सवहरूबाट केही चाहिँ हामीले प्रायोजकहरू मार्फत हामीले जे जति साथ सहयोग पाएका छौँ त्यसको अन्ततगत्व शैक्षिक क्षेत्रमा नै हाम्रो चाहिँ ध्यान दृष्टि गइरहेको हुन्छ। जहाँ आवश्यकता छ त्यहाँ हामी चाहिँ पुग्ने कोसिसमा रहनेछौँ र यो कार्य निरन्तर रूपमा जारी राख्नेछौँ। हस्, समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद। धन्यवाद। यो फेवा टेलिभिजन हामीसँग विगत लामो समयदेखि सहकार्य गरिरहेको छ इक्यान कास्कीसँग। भोलिका दिनमा पनि एक खालका सहकार्यहरूको अपेक्षा हामी गर्दछौँ। र तपाईँको यो युनिट जो जति पनि हाम्रा सूचनाहरू यो मेलाका गतिविधिहरूलाई आम टेलिभिजनका दर्शकहरू समक्ष पुर्याउनमा साथ सहयोग गरिराख्नु भएको छ यहाँहरूप्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्छौँ। र हेर्ने दर्शकहरू, उपस्थित हुनुभएका आम विद्यार्थी अभिभावकहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।